कमाउन र आफू रमाउन र आफूलाई जमाउन आएका हुन्। बुझ्नु भएको छ नि? मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, यदि देशको लागि स्वार्थ छैन मात्र राजालाई छैन, किनभने राजाले देशलाई के गर्थे भने नि, मेरो ढाका र दुर्गा प्रसाईको अडियोले त तपाईँलाई त आइसन्छ भाला है, आनन्द यथार्थ कुरा बाहिर आएपछि त आनन्द हो नि। भनेको जसले बढाउनु पर्ने कसिङलाई हावाले उडाइदियो एकदम मजाले, किन खुसी हुनुहुन्थ्यो त्यो देख्दा तपाईँ? होइन, त्यो कमेन्टले जसलाई पनि आउँछ क्या, आखिर यो कमेन्ट लेख्न सक्ने कसले गर्दा भएको थियो? रविको कार्यकर्ता थाहा छ, रविले तयार पारेको स्कुल कलेज पढेर होइन, साबुङसीले राजाले बनाएको स्कुल कलेज पढेर यो लेख्न सक्ने भएका कि? यी नालायकहरूले कमेन्ट हानेर म डराउँछु। तर कहिलेकाहीँ त दुःख लाग्छ होला, लाग्दैन थाहा छ, म एकदम इमान्दारी दम बसेको मान्छे हो नि, मैले कसैको छलकपट गर्दिनँ, कसैको दुई रुपियाँ खाँदिनँ, कसैको यत्रो 8-9 वर्ष सडकमा हिँड्दाखेरि आजसम्म कुनै व्यक्तिले खुवाएको एक कप चिया खुवाएको रेकर्ड छैन। अब एक दुई वर्षमा राष्ट्र पार्टी त यहाँ त जिरोमा आइपुग्छ त, फेरि राम्रो काम गर्यो भने त फेरि पहिलो पार्टी नि त बन्ला नि, त्यही भने भाषण होइन शासन गर्नुपर्छ भने त्यही भएर भनिरहेको छु त। अनि तपाईँ अवसरै नदिकन कसरी शासनको अपेक्षा गर्नुहुन्छ त? अवसर के आधारले दिने? पहिले जिताउनु पर्यो हामीलाई, एक महिना फाल दिए कस्तो, पहिला जिताएर संसद भवन झिरे मान्छे होइन, एक महिना फाल दिए नि त नागरिकतामा, गल्ती उसैले गरेको थियो त, कसलाई मलाई फाल्छ नि त भने, नागरिकता मैले गल्ती गरेको थिएँ त, गल्ती गरेपछि महसुस हुने गल्ती गरेँ भने पोका बोकेर हिँड्नुहुन्छ क्या दिदी? रिसको पोका कुन आधारले देख्नु भयो? रिसको पोका खालि रवि रवि भने एकोरो खोज्नु, रवि भन्ने साथै तपाईको दिमाग मन अनुहार त्यो रातो पिरो हुन्छ के अमिलो हुन्छ, त्यहाँबाट हेरेर अनि दर्शकलाई के भन्न चाहन्छु भने नि, रवि मात्रै होइन जति पनि नेपालमा पार्टी खोलेर बस्ने नेताहरूलाई सबैलाई घृणा गर्छु म। दर्शकवृन्द स्वागत छ, यतिखेर मसँग कुराकानी गर्नको लागि अहिले सामाजिक सञ्जालमा असाध्यै चर्चा कमाइरहनु भएको भाइरल दिदी, त्यसै गरी राजावादीहरूले राष्ट्रवादीहरूले राष्ट्रिय दिदी पनि भनेर उहाँलाई नाम दिनुभएको छ, सरिता केसी हुनुहुन्छ। खास गरी उहाँ चाहिँ विगतदेखि नै रवि लामिछाने विरोध गर्दै आउनुभएको छ, हिजो मात्रै एउटा अडियो सार्वजनिक भयो मेडिकल व्यवसायी दुर्गा प्रसाई अनि राष्ट्रपका सांसद अहिले त निलम्बनमा परिसक्नु भएको छ ढाका कुमार श्रेष्ठको 2 करोडको अडियो काण्ड आइसके पछाडि दिदीको प्रतिक्रिया ताजा प्रतिक्रिया के छ भनेर बुझ्नको लागि म उहाँसँग जोडिएको छु। दिदी नमस्ते, यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ नि? ढाका प्रसाद र दुर्गा प्रसाईको अडियोले त तपाईँलाई त आइसन्छ भाला है, आनन्द गरेकै हो, यदि भ्रष्टाचार गरिएको थिएन भने रवि लामिछानेले आफ्ना पार्टीका उम्मेदवारलाई चाहिँ निलम्बित गर्नुपर्ने अवस्था आउँदैन थियो होइन, त्यो त पार्टी जिम्मेवार भएर तत्काल अरू पुरानो पार्टीले भए एक्सन लिन्थेन होला, रविले त आफ्नो अरूको भनेर बचाउ गर्न चाहेन, उनले तत्काल एक्सन लिए, एक्सन लिने पनि गल्ती गर्नलाई पनि एक्सन लिन्छन् त, बिना गल्तीको एक्सन कसरी सहन्छ भने 5 वटा हातको उलामा जुन होइन, छानबिन गर्दा भोलि गल्ती नहुन पनि त सक्छ, छानबिनको लागि भनेर निलम्बन गरेको नि त दिदी, छानबिनको लागि मात्रै होइन, यथार्थ हातमा मोबाइल लिएर भिडियो शुद्ध देखाएको भिडियोलाई त्यसलाई चाहिँ त्यो फेक भन्न मिल्छ? मैले रविको पार्टी पनि अरू पार्टी भन्दा कुनै फरक गरेको छ, मैले भनिसकेँ त, नेपालमा उत्पादन भएको पार्टीहरू कुनैमा कुनै पनि घटीबढी छैनन्, राष्ट्रघाती हुन्, देशद्रोही हुन्, सबै पैसा कमाउन आएका हुन्, सबै कमाउन र आफू रमाउन र आफूलाई जमाउन आएका हुन्। बुझ्नु भएको छ नि? मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, यदि देशको लागि स्वार्थ छैन मात्र राजालाई छैन, किनभने राजाले देशलाई के गर्थे भने नि, मेरो देश मैले राम्रो बनाइदिएँ भने भोलि मेरो छोरालाई चाहिँ देश बनाउन सजिलो हुन्छ भनेर राजाले देश बनाउँथ्यो। ढाका प्रसाद जी, मैले त्यस्तो बोलेको छैन, मेरो अडियो होइन, मलाई फसाइयो भनेर भन्दै भन्नु भएको छ, असली मान्छेले गर्दा कारबाही गर्न सक्नु पर्यो नि, त्यसमा दुर्गा प्रसाईले कारबाही गर्नु पर्यो नि त, बहादुरले कारबाही गरेर दुर्गा प्रसाईलाई अडियो सार्वजनिक गर्यो, त्यो विरुद्ध म विद्युत अनुसार कारबाही प्रक्रिया अगाडि बढाउँछु, कानुनको सहारा लिन्छु भन्नु भएको छ, ठिक छ, कारबाही गरेर देखायो भने त हामीले हो र चाहिँ हामी सत्य मान्छौँ नि त, फेरि तर केही समयमा गर्व देखाउनुहोस् क्या, नेपाली जनताले अब भाषणमा होइन शासनमा मात्रै विश्वास गर्छन् क्या, भाषण त हरेक भाषण हरेक नेताहरूबाट आयो नि त, तर नेताको भाषणमा जनताले विश्वास गर्दैन क्या, अब चाहिँ नेताले गर्ने शासनमा मात्रै जनताले विश्वास गर्छ, तर धेरै जनताहरूले अहिले पनि रविको पार्टीलाई चाहिँ केही गर्न खोज्यो, यो विकल्प आयो भनेर फसाउन खोज्यो भनेर भनेका छन्। यहाँ सुन्नुहोस्, रवि अगाडि बन्नुमा के छ भने नि, त्यहाँ पालि एउटा नयाँ होटल खुल्छ नि, त्यो होटलमा अनेक परिकार बनिरहँदाखेरि हामीले सबै परिकार खाइसके एउटा नयाँ परिकार बन्यो भने नि, ओहो त्यो परिकार चाहिँ कस्तो हुन्छ, त्यो टेस्ट चाखौँ है, त्यसै गरी चाखेको हो स्वतन्त्र राष्ट्र पार्टी, त्यही गर्न चाहेको होइन, भएकै त्यही हो क्या, अब एक दुई वर्षमा राष्ट्र पार्टी त यहाँ त जिरोमा आइपुग्छ, फेरि राम्रो काम गर्यो भने त फेरि पहिलो पार्टी नि त बन्ला नि, त्यही भने भाषण होइन शासन गर्नु
पर्छ भने त्यही भएर भइरहेको छु त अनि तपाईँ अवसरै नदिकन कसरी शासनको अपेक्षा गर्नुहुन्छ आफूलाई निर्दोष ठहर गराउन पनि त सक्नुहुन्छ दोषी त ठहरे किन छिरे अदालत जानुको कारण के हो त रवि गल्ती गरेको छैन भने त नजाने नि मलाई कसरी कारण गर्यो भने म अदालत जान्छु त मैले केही गरेको छैन सडकमा चिया खुवाएर भाँडा माझेर चिया पकाएर खुवाएर बजेछु मलाई लैजाउ त अदालत के गरेको छ तपाईँ केही गरेछ गल्ती गरेपछि म महसुस हुने गल्ती गरेँ भनेर जाने पोका बोकेर हिँड्नुहुन्छ क्या दिदी रिसको पोका कुन आधारले देख्नुभयो रिसको पोका खालि रवि रवि भने एक ओरो खोइ रवि भन्ने साथै तपाईँको दिमाग मन के भन्न चाहन्छु भने नि रवि मात्रै होइन जति पनि नेपालमा पार्टी खोलेर बस्ने नेताहरूलाई सबैलाई घृणा गर्छु म बुझ्नु भएको छ नि म कुनै पार्टी घृणा गर्नु नयाँको लागि सुन्दरी भएर हिँड्नु क्रिमको अवधि कति हुन्छ त्यो त म बालेकै छैन थाहा छैन एक दिन मात्रै होला भनेको बिहान उठेर हातमा धोरा लगाइन्छ सुत्ने बेला धोइन्छ राति त्यो किन त्यो अनुहार कस्तो हुन्छ बिग्रिन्छ भद्रको हुन्छ नयाँ जोगी हो क्रिम अलिक खरानी धेरै खसिहाल्नु होइन केही समय अब बर्खा बर्खा लागेर पानी पर्दैछ जब खरानी बगिसकेपछि उयो अनुहार फेरि त्यसरी जानुस् क्या मान्छे के अडियोको बारेमा चाहिँ जुन ढङ्गले बाहिर त्यो सत्य जस्तो लाग्छ होला प्रत्यक्ष कानले सुनेको छु आँखाले देखेको छु त्यसलाई गल्ती भन्नु त मैले अनि कसरी गल्ती भन्नु त मैले के यो पार्टीमा पनि त्यस्तो भयो यस्तै कमिसन खेल हुँदो रहेछ कोही भन्दा कोही कम छैन यिनी पनि कमिसन धार बोकेर कमिसनलाई कानमा हालेर आएको हुनु रवि कुनै व्यवस्थाको अलिक छुट्टै प्रकारले आभाव मलाई यही व्यवस्था ठिक छ म यही व्यवस्था अँगाल्छु भनेर संसद भवन छिरेका हुन् अनि त्यो यही व्यवस्थाले गोल हानेर छ गोल व्यवस्थाले गर्दा मलाई गृहमन्त्रीसम्म बनायो संसद बनायो सभापति बनायो अनि शाही शासन राजा भएको भए यो अवस्था नहुने थियो होला उनी भनेछ नि त उनी आफ्नो ग्यालेक्सी त मिडिया खोलिमेले नि बोलेको थिए नि होइन यदि प्रचण्ड थिएन भने म यसरी बोल्न पाउँदैन थिएँ मलाई राजतन्त्र भन्दा गणतन्त्र ठिक छ म राजावादी बन्नु भन्दा गणतन्त्रवादी नै बन्छु भनेर त उसले भनेको अडि तर तपाईँलाई थाहा छ अलिकति विगततिर फर्किँदाखेरि हिजो शालिग्राम पुरासानी प्रकरणमा मुछिँदाखेरि बचाउने त तपाईँहरू नै हो राजावादी तपाईँहरू दिनुपर्ने बेला विरोध गर्नुपर्ने हिजो चाहिँ त्यस्तो अप्ठ्यारो पर्दा थियो सहयोग गर्नुभयो फेरि हिजो हामीले गरेर सपोर्टमा रवि लामिछानेले राजावादीलाई कुन अप्सन दिए कुनै अप्सन दिए हामीले राजा खोजेको छैनौँ हामी राजा खोज्ने मान्छे होइन हामी चाहिँ राजालाई चाहिँ राजगतिमा राख्नुपर्छ हामी प्रजा नै भएर बस्छौँ भन्ने मान्छे हो के रविलाई तपाईँले सहयोग गरेको भन्दामा तपाईँहरूलाई चाहिँ तपाईँको घर घरै चारेर ओहो तपाईँले सहयोग गर्नु भन्ने अभिवादन गर्दै यो सरिता केसीले सहयोगको कोही छैन अपेक्षा राख्दिन घरमा इँटा बोकेर खान्छु होइन कसैले दिएको दुई पैसा म अपेक्षा गर्दैन केही पनि अपेक्षा गर्दैन यदि रवि लामिछानेले देश बनाउन चाहन्थे भने सबैभन्दा पहिला संसद भवन छिर्दै गर्दा जुन प्रचण्डले उनीलाई कारवाही गर्दै गर्दा प्रचण्डका पनि त छोरी नातिनीका त त्यस्ता हजारौँ छन् नि त प्रचण्डले कारवाही गरे होइन अदालतले कारवाही गर्यो युवराज सफलले रविले त्यस्तो मान्छेलाई सुरुमै छानेर चाहिँ के गर्नु पर्थ्यो कारवाही गर्नु पर्थ्यो मिडियाको गाडीले मान्छे मारे कति सालमा धेरै अगाडि हो अहिले मलाई ठ्याक्कै एक्ज्याक्ट डेट त थाहा भएन तर उहाँले नै भन्नुभयो 72 सालमा होइन त्यति बेला मान्छे मारेको काण्ड रविले चाहिँ अहिले संसद भवनबाट उनलाई फालिनु बेलामा निकाल्नु अर्थ के हो त्यति बेला किन निकाल्न नसकेको त्योभन्दा पहिला रविले त्यो काण्ड कहाँ लुकाएर राखेको थिए के उनी पनि पख म पनि नेता भएर संसद भवन छिर्छु अनि बल्ल तेरो भन्दा भर गर्छु भनेर सोचेर बसे मान्छे त्योभन्दा पहिला उनी पनि त्यही मिलेकै रहेछ नि त नत्र नमिलेर नाइँ तपाईँ र म मिल्यौँ भने केही अपराध लुकाउन सक्छौँ नि जब त पछि हामी मिल्दैनौँ नि तब अपराध बाहिर निक्लिने हो नि त
एकअर्कामा भन्डाफोड गर्ने भन्डाफोड भएन त त्यो ऋषि र के बाह्र भए भन्दा फरक देखिएन त्यसो भएर ऋषि आफै तेरो भाइ त्यसो भए नाइन उहाँले आफै गरेको हो भनेको हामीले गरेको होइन नि त बहत्तर सालको घटना भएर 79 सालमा निकाल्नुहुन्छ भनेपछि अनि त्यो हामीले गरिदिया हो त तर एउटा कुरा अलिकति मनमा लाग्दैन दिदी यो काङ्ग्रेस एमाले माओवादी जस्ता पुराना पार्टी भइसकिने थोत्रिसके यिनीहरू पुराना लत्ता कपडा जस्ता भइसक्यो अब नयाँ कपडाको रूपमा रवि लामिछाने पार्टी आएको छ यो नयाँ कपडा लगाएर हेरौँ अलिकति चमक धमकसँगै यसले जागिर पनि दिने अथवा देशमा केही गर्ने हुन्छ कि भन्ने त्यो आशा छैन त कपडाकै कुरो निकाल्नु भयो अब यदि हेर मेरो छेउछाउमा कपडा पसल होइन त्यो कपडा फेरि त्यो ल्याउने कुरा नहुने कपडाको उदाहरण राम्रोसँग दिन्थे आज भोलिको कपडा त शरीरमा लाएर हिँडेर अरूले परबाट हेर्दा नि यसो गरेर हिँड्नु पर्ने खालको आएको छ देख्नु भएको छ गणतन्त्र ल्याएन त्यही हो क्या जुन व्यवस्था हामी 21 औं शताब्दीमा आउनु हुन्छ नि आजको युवाहरू हो 21 औं शताब्दीको उपाधि हो यो गर्मी भइसक्यो नि पातले कपडा लाउने नि दिदी अब पातलो मात्रै लाए त हुन्थ्यो नि भने पातलो लाएर शरीर हामी कपडा लाए त हो भन्नुहुन्थ्यो नि जस्तो दिदी तपाईँलाई त्यो रवि लामिछानेको बारेमा बोलेर यति धेरै छाडा गाली गरिएको छ नि है त्यो अहिले क्यामेरा अगाडि हामी भन्न सक्दैनौँ तपाईँलाई चाहिँ कस्तो लाग्छ भन्न सक्नु पर्दैन त्यो गाली भनेको त्यो गाली गर्ने मान्छेले आफ्नो परिचय दिनुभएको हो क्या यदि उहाँहरूसँग अलिक संयमता थियो लगनशील थियो इज्जत थियो र रवि जस्तो मान्छेलाई चाहिँ हामीले भगवान् मान्छौँ हामी रविको कार्यकर्ता हौँ हामीले यस्तो कमेन्ट गर्दै गर्दा भोलि रविलाई असर पर्छ भनेर सोच्नु भएको भए त्यो कमेन्ट गर्नुहुन्थ्यो त्यो सबै फेक हो तपाईँ तपाईँ अनि एउटा युवा जोस जागर भएको देशमा केही गर्न चाहने व्यक्तिलाई अनि खालि खालि खुट्टा तान्नुहुन्छ अनि त्यही भएर त आक्रोशमा आएर युवाहरूले समर्थकहरूले गाली गरे होला फलाम नछुटी मूर्ति बन्छ ए भने चाहिँ रविको राम्रो भलाइको लागि तपाईँले गाली गर्नु फलाम नछुटी कहिले मूर्ति बन्छ तपाईँ रविको शुभचिन्तन शुभचिन्तन म अहिले हो भन्दिनँ फलाम काँचो फलामलाई मूर्ति बनाउनलाई कति घन खानुपर्छ त्यो फलामले बुझ्नु भएको छ यतै घन हान्नु भयो रविलाई अहिले त्यो घन त कोही कसैले फलाम फेरि कार्यकर्तासँग खुबी हुनु पर्यो नि त त्यो पचाउनुसँग खुबी छ ए एकरो ह्यान त्यो कमेन्ट लेख्ने जसलाई नै आउँछ क्या आखिर यो कमेन्ट लेख्न सक्ने कसले गर्दा भएको थियो यो रविको कार्यकर्ता थाहा छ रविले तयार पारेको स्कुल कलेज पढेर होइन साबुङसीले राजाले बनाएको स्कुल कलेज पढेर यो लेख्न सक्ने भएका यी नालायकहरूले कमेन्ट हानेर म डराउँछु तर कहिलेकाहीँ त दुःख लाग्छ होला लाग्दैन धेरै गाली किन दुःख किन लाग्दैन थाहा छ म एकदम इमान्दारीतम बसेको मान्छे हो नि मैले कसैको छलकपट गर्दिनँ कसैको दुई रुपियाँ खाँदिनँ कसैको यत्रो 8-9 वर्ष सडकमा हिँड्दा आजसम्म कुनै व्यक्तिले खुवाएको एक कप चिया खुवाएको रेकर्ड छैन तर तपाईँको इमान्दारी सङ्कै लाग्यो मलाई किनभने रविले राम्रा काम गरेको थियो एउटै देखाउनु भएन किनभने केही त राम्रा काम गरेको छ अहिलेसम्म त गरे होइन अब गऱ्यो भने त्यो मलाई क्या त्यो हस्पिटल त्यही दुर्गम क्षेत्रका गरिबका छोराछोरीले विदेशमा बसेर पसिनाले बनेको हस्पिटल होइन हो त्यसमा भूमिका उनले खेल्नु साधारण कुरो हो त्यस्ता पटक पटक उता करिश्माले पनि भूकम्प पीडितलाई बनाएको थिइन् होइन उता हाम्रो गायिका एउटा कल्पना भनेले उनले पनि आफ्नो दालले पनि गरेकी छिन् हरेक ठाउँमा गरेक सोही त खड्काले बनाएकी छिन् हो त्यो आफ्नो तरिका सबैले बनाएको अरू कामलाई चाहिँ तपाईँ साह्रै अवमूल्यन गर्नु चाहिँ सामान्य काम त हो भन्नु हुँदो रहेछ अब सामान्य काम भनेको जे देखेको त्यही बोलेको उहाँले यदि हो कुनै ल म एउटा के मान्छु भने विदेशमा अलपत्र परेका चेलीका उद्धार गरेका थिए त मिडिया चलाउँदै गर्दा त्यो एउटा उनको त्यो एउटा काम हो तर कि एउटा काम राम्रो गर्यो भन्दैमा सबै कुरा नरा एउटा राम्रो गर्नेले सबै नराम्रो गरेपछि त्यो नराम्रोलाई राम्रो भन्नु पऱ्यो मैले राम्रो धेरै कि नराम्रो धेरै नराम्रो धेरै त्यही भएर विरोध गर्नु ल लास्टमा के भन्नुहुन्छ जान्छ अब जान्छ केही भन्नु भन्दिनँ म चाहिँ कुनै पार्टीको पनि नभएको हुनाले रिस मलाई धेरै उठ्छ म एउटा स्वतन्त्र मान्छे भएको हुनाले होइन र जान्छ के भन्न चाहन्छु भने कमसे कम व्यक्ति होइन देश बनाऊ के गाली गरे पनि सभ्य भाषा गरे होइन उहाँ त परिचय दिइरहनु भएको छ त उहाँहरूको मैले चिनिरहेको छु कि उहाँहरूलाई उहाँहरू जति घटिया त सायद नेपालमा मान्छे जन्मेको छैन प्रोफाइल चेक गरेर हेर्नु भएको छ मजा छ सबै एक एक मैले भिडियो बनाएर तयार गरिरहेको छु हो के गर्नु भएको छ उजुरीहरूले के गर्नु भएको छ थाहा छ एक घन्टा पहिला फेसबुक खोलेर अनि मलाई कमेन्ट हानेर अनि फेसबुक बन्द गर्नेहरू धेरैजना हुनुहुन्छ अनि फेक आइडीमा कमेन्ट गरेर अनि रवि बचाउँछन् त यिनीहरूले है झन् सघाउँछ रवि बजाउँदाखेरि राजावादी नै हुन्छ लाटा हेर्दै जानु ल जतिसुकै छ भने हस् धन्यवाद दिदी तपाईँलाई